नमस्कार आदरणीय दर्शक महानुभावहरु म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट धर्म संस्कार संस्कृति हिन्दुत्व पूर्वीय दर्शन लगायत ज्योतिषको महत्त्वको बारेमा यहाँहरुलाई जानकारी दिने गरेको छु। र दर्शक महानुभावहरु हिन्दू दर्शन हिन्दू शास्त्र हिन्दू दर्शन मा वैज्ञानिक आधारहरु के छन् धेरै प्रश्नहरु उठ्छन् र हामीहरु जो विरोधको भावहरु राख्दछौं मैले हिजो पनि यसै श्रृंखलामा केही विषयहरु यहाँहरुलाई भनेको थिएँ। विरोध गर्न पाइन्छ नमान्न पाइन्छ अनि त्यसमा फरक मत राख्न पनि पाइन्छ त्यो स्वतन्त्रता सबैलाई छ अर्कै धर्म मान्न पनि छुट छ पाइएको छ धर्मै नमान्न पनि पाइएको छ आस्तिक बन्नै पर्छ भन्ने पनि छैन नास्तिक बन्न पनि पाइन्छ अनि नास्तिकवादका दर्शनहरू पनि थुप्रै छन् अनि हिन्दू धर्म हिन्दू दर्शन हिन्दू फिलोसफी जुन छ यो संसारको सम्पूर्ण दर्शन र सम्पूर्ण धर्महरूको जननी हो र सबैभन्दा पुरातन धर्म हो जसले जीवन र जगतको बारेमा राम्रो खोज गर्यो शोध गर्यो र सिभिलाइज हुनको लागि अथवा विकासको क्रममा संसारलाई अगाडि बढाउनको लागि धेरै यस यो दर्शनभित्र धेरै तथ्यहरू छन् धेरै महत्त्वपूर्ण सूत्रहरू छन् धेरै महत्त्वपूर्ण शास्त्रहरू छन् यो भित्रमा हिन्दुत्वभित्रमा हिन्दू भनेको टुप्पी पाल्नु जनै लगाउनु टिका लगाउनु पहेँलो कपडा लगाउनु मन्दिरमा गएर घन्टी बजाउनु मात्रै होइन हिन्दू धर्म हिन्दू दर्शन भनेको विराट समुद्र हो र सम्पूर्ण वैज्ञानिक छ। अब यहाँ हिन्दू धर्म भनेको ब्राह्मणहरूको क्षेत्रीहरूको मात्रै आर्यहरूको लागि मात्रै यो महत्त्वपूर्ण हो अथवा उनीहरूको पेवा हो भनेर हेरिएको छ र त्यसकै आधारमा अर्को किसिमको फरक किसिमको सम्प्रदाय अथवा धर्म मान्नेहरूले तथा नाम गाली गरेको भेटिन्छ गाली गर्नेहरू थुप्रै छन् अनि निन्दा गरिन्छ घृणा गरिन्छ र तिरस्कार त्यो गलत मानसिकता हो दर्शक महानुभावहरू त्यसमा पनि अहिले पछिल्लो चरण त केही वर्गहरू केही जातिहरू को व्यक्तिहरू अथवा केही जातिहरूमा यस्तो गलत मानसिकता को चाहिँ विकास भइराखेको छ कि ब्राह्मण भनेको नै सबैभन्दा नराम्रो जात हो नराम्रो वर्ग हो हिन्दू धर्म भनेको नै सब हिन्दू धर्मका ठेकेदार यिनीहरू नै हुन् यिनीहरूको पेवा हो र यहाँ तथा नाम त्यो आकृतिको आधारमा नाकको आधारमा जातको पछाडिपट्टि लेखेको चाहिँ ब्राह्मण क्षेत्रीसँग सम्बन्धित टाइटल लेख्यो भनेदेखि ब्राह्मणवाद उसको पछाडिपट्टि तँ ब्राह्मण होस् तँ क्षेत्री होस् तँ हिन्दू होस् त्यसले गर्दा यसो भनेको हो अनि हाम्रो यहाँ हाम्रो यो देशमा अरू देशको हिन्दूहरूको भन्दा अझै थप विशेषताहरू यहाँ किराँत बौद्ध बुद्धिस्टहरू पनि ओङ्कारवादी हुन् र यिनीहरू पनि सम्पूर्ण हाम्रै परिवार हुन् हाम्रै एउटा चाहिँ वर्गभित्रका हुन् हाम्रो बिचमा कुनै प्रकारको मतभेद छैन आफ्नो आफ्नो ढङ्गबाट आफ्नो संस्कार संस्कृति परम्परा र धर्मलाई मान्न पाइन्छ भन्ने सन्देश यहाँ थियो यहाँ त्यो परम्परा थियो यहाँ त्यो सिस्टम थियो अहिलेसम्म तर अहिले पछिल्लो चरणमा आएर वन धर्मवादीहरू प्रकृति पूजकहरू बुद्ध धर्मावलम्बीहरू र किराँतहरू
पनि विरुद्धमा विरुद्धमा हुँदो नहुँदो यहाँ धर्मको बारेमा बोनको बारेमा किरातको बारेमा बुद्धि बुद्धिस्टको बारेमा अथवा बुद्धिज्मको बारेमा उहाँहरू त्यो वर्गभित्र पर्नुभयो होला तर उहाँहरूले कति पनि त्यसको बारेमा अनुभव अध्ययन गर्नुभएकै छैन जुन सम्प्रदाय जुन धर्म जुन उहाँहरूले अँगाल्नु भएको छ अथवा उहाँहरूको वंशले कुलले परम्पराले जुन मानिआएको छ त्यसकै बारेमा उहाँहरू अनभिज्ञ हुनुहुन्छ अनि हुँदो नहुँदो छारष्टहरू गरेको छ यो कतै पनि स्वीकार्य विषयहरू होइन यसले समाजलाई तपाईँ हाम्रो बिचको सद्भावलाई हाम्रो राष्ट्रियतालाई हाम्रो एकतालाई हाम्रो पारस्परिक जुन सद्भाव छ त्यसलाई कहीँ न कहीँ आघात पुर्याउँछ यसले विदेश न फैलाउँछ विद्रोहको सूत्रपात गर्छ यो किन यसरी यो मानसिकता विकास भइराखेको छ के कारणले यो विकास भइराखेको छ यसलाई समयमा खोज्न आवश्यक छ कुनै धर्मलाई हामीले हाम्रा विरोधी धर्म विद्रोही धर्म भनेर भनेकै छैनौँ त्यसमा पनि अहिले नाकको आधारमा रङको आधारमा हाइट वेटको आधारमा उचाइ र साइजको आधारमा कसैलाई त्यो वर्गमा लगेर गाली गलौज गर्नु ठिक होइन ठिक होइन हिन्दूभित्र पनि हिन्दू कुलमा जन्मिएकाहरू पनि हिन्दू संस्कारमा जन्मिएकाहरू पनि हिन्दू धर्मको लागि हिन्दू संस्कारको लागि हिन्दू दर्शनको लागि र जन्मिएको कुलको लागि अभिशाप भएका छन् साबित भएका छन् जसले यो केही पनि होइन धर्म नै छैन संस्कार नै छैन संस्कृति नै छैन यो कुनै मान्नै हुँदैन भनेर उनीहरू नै लागिराखेका छन् उनीहरूले नै यो सम्पूर्ण कुरोहरू गरिराखेका छन् फेरि उनीहरूले गरेका जसले त्यो धर्म संस्कार र संस्कृतिलाई मान्दै मान्दिन भनेर कसम खाइसकेको छ अनि तिनीहरूलाई ब्राह्मण हुन् भनेर तिनीहरूले गरेका निज गतिविधि र निज कर्महरूलाई उदाहरण बनाएर यो ब्राह्मण हो ब्राह्मण कुलमा जन्मिएको हो र यसले यसो गर्यो र ब्राह्मणहरूले यसो गरे भनेर भन्नु बिल्कुलै गलत हो दर्शक महानुभावहरू यहाँभित्र हिन्दुत्वभित्र विराटता छ हेर्नुहोस् कुनै पनि ब्राह्मणले इतिहासलाई हेर्नुहोस् तपाईँहरूले कुनै पनि ब्राह्मणले मलाई राज्य चाहियो भनेर भनेन कुनै पनि ब्राह्मणले मलाई रिजर्भेसन चाहियो भनेर भनेन कुनै पनि ब्राह्मणले म राजा बन्छु भनेर इतिहासमा नै यो संसारमा ब्राह्मण राजा भनेको मात्रै रावण भयो भूमण्डलमा र रावणको गति के भयो तपाईँ हामीलाई सबैलाई इतिहासलाई हेरौँ थाहा छ अनि रावणको कुलभन्दा अरू कोही राजा भएन यो पृथ्वीमा भूमण्डलमा ब्राह्मणहरूमा र मैले चाहिँ त्यो थाहा पाएको छैन शास्त्रमा मैले देखेको छैन अनि कहिल्यै पनि राजपाठ मैले गर्नुपर्छ भनेर ब्राह्मणहरू कहिल्यै लागेनन् शास्त्रले त्यो भनेको छैन शास्त्रले भनेको छ क्षेत्रियहरूले जो बाई बर्थ क्षेत्रियहरू क्षेत्रिय कुलमा जन्मिएका क्षेत्रिय धर्मलाई पालन गरेकाहरूले नै राज्य चलाउनु पर्दछ उनीहरूले नीतिको आधारमा शास्त्रसम्मत ढङ्गबाट नीतिसम्मत ढङ्गबाट राज्य चलाउनु पर्दछ राज्यको राष्ट्रको रक्षा गर्नुपर्दछ जनताको ज्यान धनको सुरक्षा दिनुपर्दछ प्रत्याभूत गराउनु पर्दछ र राज्यलाई बचाउनु पर्दछ भनेर शास्त्रले भनेको छ त्यसमा पनि सबै सम्पूर्ण वर्गहरू र प्रत्येक नागरिकहरू राज्यको उत्तिकै उत्तरदायी राज्य सञ्चालन गर्नको लागि हरेक नागरिक उत्तिकै जिम्मेवार र उत्तरदायी हुनुपर्दछ अनि मात्रै समृद्ध र शान्त राष्ट्र बन्न सक्दछ भनेर शास्त्रले भनेको छ शास्त्रको आधारमा कहाँ राज्य चलेको छ सम्झ्यौँ त हामीले जति पनि दर्शनहरू जति पनि शास्त्रहरू जति पनि खोज र शोधहरू गरेर जङ्गलका
गुफामा बसेर प्रकृतिले दिएको कुनै पनि सुख भोगहरू नगरेर सांसारिक सुख भोगहरूबाट टाढा रहेर मानव मात्रको र प्रकृतिको कल्याणको लागि प्रकृतिको संरक्षण र जीवात्माको कल्याणको लागि यत्रो धेरै त्याग तपस्या जीवन नै जङ्गलमा बसेर ओडारमा बसेर तपस्या गरेर नदीको तिरमा बसेर तपस्या गरेर अनि उनीहरूले कुनै न कुनै दर्शन सिद्धान्त कुनै न कुनै विज्ञानको आविष्कार गरेका छन् लेखेका छन् त्यसलाई उनीहरूले शोध गरेर खोज गरेर जति पनि ऋषिमुनिहरू थिए उनीहरूले आज तपाईँ हामी कृषि गरेर खाएका छौँ कृषि गरेर खाएका छौँ कृषि विज्ञानको खोजी बीजहरूको पहिचान औषधि वनौषधि जडीबुटीहरूको पहिचान गरेर त्यसपछि गएर विमानशास्त्र भारद्वाजशील लेख्नुभयो आयुर्वेद भयो धनुर्वेद भयो विभिन्न प्रकारका आयुर्वेदले औषधिको तपाईँको लागि औषधिको आविष्कार गरेर लेखेर सम्पूर्ण औषधिहरूको पहिचान गरेर तपाईँ हाम्रो कल्याणको लागि लेखेर चिनाएर प्रयोगमा ल्याएर छोडेर गए त्यसै गरी वाणिज्य शास्त्रहरू बनाए व्यापार व्यवसाय कसरी गर्ने कुटनीति सम्बन्धहरू कसरी गर्ने दर्शनशास्त्रहरू लेखेर गए लेखेर छोडेर गए तपाईँ हाम्रो लागि मानव सभ्यतालाई कसरी अगाडि बढाउने समाजमा कस्तो प्रकारको अनुशासनहरू कायम गर्न पर्दछ मानव हुनको अर्थ के हो कर्तव्य के हो र कसरी समाजमा अनुशासित समाज मर्यादित समाज कसरी बनाउन सकिन्छ समाजशास्त्रहरू लेखेर छोडेर गए दर्शनशास्त्रहरू लेखेर छोडेर गए वेद उपनिषद्हरू कसरी जीवन र जगतको वास्तविकता के छ भनेर लेखेर छोडेर गए खगोलको बारेमा खगोल लेखेर भूगर्भ विज्ञानहरू लेखेर छोडेर गए अन्तरिक्षको बारेमा लेखेर छोडेर गए ज्योतिषशास्त्रहरू खगोलको बारेमा र तपाईँ हामी आज पढ्दैछौँ र यी सम्पूर्ण चिजहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा उपभोग गरिराखेका छौँ तिनीहरूले त्यसको बदलामा के मागे र के लिए केवल दिए मात्रै उनीहरूले के लिए उनीहरूले के मागे त्यसको बदलामा जुन यति ठुला उपहारहरू हाम्रो लागि मानवताको लागि मानवहरूको लागि मानव विकासको लागि यत्रो ठुलो त्याग तपस्या गरेर उनीहरूले शोध र खोज गरेर सिद्ध गरेर यत्रा दर्शन सिद्धान्तहरू दिएर गए आफूले सम्पूर्ण कुरोहरू ती कृषि विज्ञान सिकाए खेती गर्न सिकाए खेतीको बारेमा सिकाए बाँच्नलाई सिकाए औषधिको बारेमा सिकाए सम्पूर्ण विज्ञानको बारेमा सिकाए लेखे अनि दान गर्नलाई सिकाए दान गर्नुहोस् भनेर दुखी गरिबहरूको कल्याण गर्नुहोस् परोपकार गर्नुहोस् भनेर लेखेर सिकाएर गए तर आफूले शिला अन्नहरू भिक्षाटन गरेर हत्केलामा हातमा थापेर सिद्धान्तलाई हेर्नुहोस् शास्त्रलाई हेर्नुहोस् जति औँजुलीमा अटाउँछ त्यो पनि मागेर भिक्षाटन गरेर जीवन चलाए एउटा घरमा एक दिनमा भिक्षाटन गर्न एउटा घरभन्दा एउटा ढोकाभन्दा अन्त जाँदा पनि नजानु जति जीवन धान्नको लागि आवश्यकता छ त्यति मात्रै प्रयोग गर्नु यम नियममा बस्नु अरूको कल्याणको लागि काम गर्नु तर आफ्नो स्वार्थ कहिल्यै नहेर्नु भनेर त्यस्ता शास्त्रहरू लेखेर त्यस्ता दर्शनहरू लेखेर हाम्रो बिचमा छोडेर गए र त्यस्ता किसिमका त्यस्ता जीवन त्यागी जीवन बिताएर उनीहरूले देहत्याग गरेर गए तर जीवनभरिको लागि सम्पूर्ण मानव जगतको लागि ब्रह्माण्ड रैन्जेलसम्म अस्तित्व रहने खालका त्यस्ता किसिमका विज्ञानहरू
को आविष्कार गरेर लेखेर प्रमाणिक रूपमा लेखेर तपाईं हामीलाई हस्तान्तरण गरेर गए जसको प्रयोग गरेर सम्पूर्ण विश्व ब्रह्माण्डका मानव जातिहरू अगाडि बढेको छ एडभान्स भएको छ विकसित भएको छ अनि तिनीहरूले एकमुठी अन्न कसैसँग भिक्षा मागेर अथवा शिला अन्न बारीमा झरेको तपाईहरूले अरूले उगाएर खेती उगाएर बाँकी रहेको शिला अन्नको महत्त्व लेखेर गए त्यहाँबाट टिपेर त्यहाँ बाँकी रहेको फ्याँकेको छोडिएको शिला अन्नहरू खोजेर लिएर आएर जीवन धान्नु भनेर सिकाएर गए अनि तिनीहरूलाई गाली गरेर ब्राह्मणवादले यसो गर्यो ब्राह्मणले उसो गर्यो अहिले पछिल्लो चरणमा ब्राह्मण कुलमा जन्मिएका केही धुन्धुकारीहरूले केही गरे होलान् तिनीहरूको उदाहरण लिएर आएर ब्राह्मणलाई घृणा गर्नुपर्ने ब्राह्मणवाद भन्नुपर्ने बोल्यो कि ब्राह्मणवाद भनेर चाहिँ आक्षेप लगाउनु पर्ने आवश्यकता छ जस्तो कति पनि लाग्दैन आजभन्दा 300 वर्ष 400 वर्षबाट बल्ल विज्ञान अलिकति गतिशील भएको छ त्यहाँभन्दा पहिला ज्ञान र विज्ञानको जति पनि छ पराविज्ञानसम्मको खोज गरेर सूत्र समेत प्रमाण समेत यहाँ दिएर जानेहरू को थिए त औषधिहरू आयुर्वेदको लेखन भयो शोध भयो खोज भयो जडीबुटीहरू तपाईँ हामीलाई जीवनदायिनी औषधिहरूको आविष्कार कसले गरेर गएको थियो अस्त्र शस्त्र बनाउनको लागि धनुर्वेदको आविष्कार कसले गरेर गएको थियो कसले छोडेर गएको थियो अस्त्र शस्त्र कहाँबाट बनाउन सिक्यौँ आगो बाल्न कहाँबाट सिक्यौँ औजार बनाएर खेती गरेर ती औजारहरू प्रयोग गरेर जीवनलाई सहज बनाउन कहाँबाट सिक्यौँ हामीले कसले छोडेर गएको थियो त्यो दर्शन आज हामी जहाँ छौँ जसरी बाँचेका छौँ कपडा लाउनलाई सिकाए होलान् शिल्पकारहरू चाहिँ बनाएर उनीहरूले चाहिँ त्यो विद्याहरू अरू त अरू केही नभएर पाकशास्त्रको समेत खाना कसरी बनाउने आगोको आविष्कार समेत कसरी गरे यो सबै कुरोहरू इतिहासलाई हेरौँ न दर्शक महानुभावहरू एकपटक राम्रोसँग हेरौँ अनि अहिले तथा नाम गाली गर्नुपर्ने कारणै छैन जसले त्यो कुलमा जन्मेर त्यो शास्त्र त्यो मर्यादा त्यो दर्शनभन्दा विरुद्धमा काम गरेको छ ब्राह्मण भन्न योग्य कर्म गरेको छैन ब्राह्मणको कर्म गरेको छैन भने त्यो ब्राह्मण कुलमा जन्मिएर पनि ब्राह्मण होइन भनेको छ शास्त्रले अनि त्यस्ताहरूले गरेका उद्दण्डहरू त्यस्ताहरूले गरेका अवान्छनीय कार्यहरू र गतिविधिहरूलाई लिएर ब्राह्मणहरूले क्षेत्रीहरूले यस्तो किसिमको गरे यस्तो अन्याय गरे यसो गरे उसो गरे भनेर तिनीहरूलाई दण्डित गरौँ न कारवाही गरौँ न जसले त्यो नियम त्यो आचरण पालना गर्दैन जसले यो हिन्दुत्वलाई धर्मलाई संस्कारलाई घात हुने काम आफै गरिराखेको छ तिनीहरूलाई पुरस्कृत तपाईँ हामीले गरेको हो सबैले त्यो ठाउँमा पुर्याएको तपाईँ हामीले हो भ्रष्टाचार गर्ने ठाउँमा पुर्याएको तपाईँ हामीले हो तिनलाई ठुलो बनाएको तपाईँ हामीले हो अनि तपाईँ हामीले सबैले बनाउने पुरस्कृत गर्ने ठाउँमा लगेर अधिकार हातमा दिने भ्रष्टाचार गर अन्याय गर अत्याचार गर समाजमा नसाउने किसिमका क्रियाकलापहरू गर लुट ठग भनेर हामीले लिएर गएर कुर्सीमा बसालिदिने अनि यहाँ तथा नाम गालीहरू सबैलाई त्यो वर्गलाई नै गर्ने यो चाहिँ अलि भएन यसले सामाजिक सद्भावलाई छिन्न भिन्न बनाउँदछ एकतालाई भाइचारालाई साथसाथमा राष्ट्रियतालाई समेत यसले ध्वस्त बनाउँछ दर्शक महानुभावहरू हामीले यो विदेशना र विद्रोहका
भावहरू राखेर आखिरी हामीले के पाएका छौँ आखिरी हामीले के पाएका छौँ केही पनि पाएका छैनौँ एक आपसमा हामीले दुश्मनी कमाइराखेका छौँ गरिराखेका छौँ र दुश्मनीको बिउ बीजारोपण गरिराखेका छौँ ताकि अघिल्लो पुस्ताहरूले पनि यसरी नै द्वन्द्व कलह ईर्ष्या डा वैमनस्यतामा नै जिन्दगी बितोस् उनीहरूको पनि भनेर यस्तो किसिमको बीजारोपण गरेका छौँ विचारको अनि कहाँबाट शान्ति हुन्छ हामी एउटाले अर्को कमीलाई खोज्नलाई मात्रै सम्पूर्ण समय बिताइराखेका छौँ सम्पूर्ण शक्ति र ऊर्जाहरू खर्च गरिराखेका छौँ अनि राष्ट्र विकास कहाँबाट हुन्छ मानसिकताको विकास कहाँबाट हुन्छ सामाजिक सद्भाव कहाँबाट आउँछ जब विदेश नै विदेशको बिउ रोपेका छौँ सद्भाव र प्रेम कहाँबाट आउँछ दर्शक महानुभावहरू यो हामीहरूले बुझ्न आवश्यक छ अनि हामीहरूको यिनै सोचहरूको कमी र अभावले गर्दा हामी यस्तै विचारहरूले ग्रसित भएको हुनाले हामी दुखी छौँ मलाई यो लाग्दछ हामी यस्ता विचारहरूबाट अब बाहिर निस्किनु पर्दछ जति पनि हामी यो भूगोलमा बसेका छौँ यो देशमा बसेका छौँ हाम्रा पिता पुर्खाहरू मङ्गोलियाबाट आए होलान् तर आज त हामी नेपाली हौँ अब यहाँनिर कस्तो छ भने म धर्म मान्दिनँ जातीयतालाई प्राथमिकता दिन्न जातिवाद मान्दिनँ भनेर भनिएको छ जातीय नारालाई अगाडिपट्टि सारियो म धर्म मान्दिनँ भनिएको छ धार्मिक विद्रोहको सूत्रपात उसैले गर्यो अनि म यहाँको आदिवासी भनेर म यो देशको भूमिपुत्र हुँ यो देशको आदिवासी हुँ म भनेर एकातिर भनियो एकातिर जातीयतालाई मान्दिनँ भन्यो त्यो विचारलाई हामीले ग्रहण गऱ्यौँ अनि यहाँनिर के गरियो दलित बनाइदियो संविधानमा उल्लेख गरियो दलित आयोग बनायो रिजर्भेसन राखिदियो सर्टिफिकेट दियो दलित बनाइदियो राष्ट्रमा हामी अन्धो बनेर दलित बनिराख्यौँ अनि विद्रोह गर्छौँ म दलित होइन भनेर कसैले बनाएको दलित हो भनेर दलित बन्नलाई हामी नै अगाडिपट्टि सऱ्यौँ अनि संविधानमा दलितको लागि ठाउँ राख्दे भन्यौँ सर्टिफिकेट दलित हो भनेर राज्यले दियो संविधानमा लेख्यौँ आयोग बनायौँ म दलित हुँ भनेर मेरो पहिचान चाहियो भन्यौँ म जनजाति हुँ भनेर त्यहाँ क्लस्टर राख्यौँ हामीले सबै कुरोहरू हामीले नै माग्यौँ अनि फेरि बाहुनले बनाइदियो भनेर भन्यौँ अनि हामीहरू जातीयताको कुरो गर्नै चाहँदैनौँ भनेर भन्यौँ एकातिर हामी आदिवासी हुँ यो देशका भूमिपुत्र हुँ प्राचीन कालदेखि हामी यहाँ बसेका हुँ भनेर भन्न पनि रुचायौँ अनि म मङ्गोलियन हुँ म तेरो कुरोलाई मान्दिनँ मङ्गोलियाबाट हाम्रा बाबुबाजेहरू कोही आए होलान् तर आज त हामी नेपाली हुँ नेपाली बन्न सिकौँ न हामी नेपाली मानसिकता विकास गरौँ न म नेपाली हुँ भनेर मेरो पहिचान नेपाली हो भनेर अनि म मङ्गोलियन हुँ दसैँ मान्दिनँ तेरो पर्वलाई मान्दिनँ नमान्न पाइयो नमान्न पाइयो मैले पनि यो उँधौली उभौली फलानु लोसार म पनि मान्दिनँ भनेर भन्न मलाई पनि त स्वतन्त्रता छ मैले मेरो मानेछु तपाईँ तपाईँको मान्नुहोस् तर हामी नेपाली भनौँ न हामी मङ्गोलियन भनेर मङ्गोलियाबाट बाजे बराजुहरू कुनै पुस्ता आयो होला नेपालमा आज त हामी नेपाली छौँ अनि म यो देशको आदिवासी हुँ भन्ने अनि होइन म त मङ्गोलियन हुँ भन् मङ्गोलियन हुँ भनेर भन्न रुचाउने फेरि यो देशको आदिवासी हुँ अनि मङ्गोलियन हुँ कसरी यो सम्भव भयो हाम्रो फेसमा केही परिवर्तन भयो होला हाम्रो वंशहरू हाम्रा पूर्वजहरू कहीँबाट आए होलान् संसार नै त्यसरी सिभिलाइज भएर एक ठाउँबाट अर्को ठाउँमा गएर माइग्रेन्ट भए सेटल भए तिनीहरूको आफ्नो सभ्यता आफ्नो मौलिकताहरू विकसित हुँदै गयो उनीहरूको एउटा आइडेन्टिटी बन्यो त्यो कुरो परापूर्व कालको थियो आज त 21औं शताब्दी हो नि हामी जुन भूगोलमा बसेका छौँ जहाँ रहेका छौँ हाम्रो संस्कार संस्कृतिको संरक्षण गरौँ तर जुन भूगोलमा बसेका छौँ जसले हामीलाई पहिचान दिएको छ राष्ट्रियता दिएको छ त्यही राष्ट्रको नागरिक बनौँ हामी अरू कुरो हामीलाई किन चाहिएछ हामी कस्तो किसिमको ग्रसित मानसिकता
कस्तो किसिमको मानसिकताले ग्रसित भएका छौँ। हामी बिमारी छौँ दर्शक महानुभावहरू, बिमारीबाट छुटकारा पाउनको लागि यस्ता किसिमका क्लेशहरू, यस्ता किसिमका देशभावहरू हाम्रो दिमागबाट, मानसिकताबाट, मानसपटलबाट हामीले हटायौँ भने मात्रै हामी एक आपसमा सद्भाव, भाइचारा, प्रेम विकास गर्न सक्छौँ, बाँड्न सक्छौँ, एउटाले अर्काको सुख दुःखमा सहयोग गर्न सक्छौँ, एकअर्काको भावनालाई बुझ्न सक्दछौँ, बुझ्न पर्दछ। बुझ्यौँ भने प्रेम भोलि नै कायम हुन्छ, भोलि नै सद्भाव कायम हुन्छ, भोलि नै समाजमा रहेको विकराल जुन मतभेद छ, विद्यमान मतभेद छिटोभन्दा छिट्टो समाप्त हुन्छ। अर्कालाई हेर्ने दृष्टिकोण गलत नगरौँ, आफू मेहनत गरौँ, आफूमा पनि त्यो दक्षता, त्यो क्षमताको वृद्धि गरौँ, कम्पिटिसनमा जाउँ। हामी एउटाले अर्कोसँग भएका गुण, ज्ञान, क्षमतालाई ग्रहण गरौँ, सिकौँ, लिउँ, अनुकरण गरौँ र हामी सबै सभ्य बन्नतिर लागौँ न। असभ्य भाषा, असभ्य विचार, असभ्य कर्म गर्ने अनि कुनै एउटा पार्टिकुलर वर्गलाई तथानाम गाली गरेर राष्ट्रको विकास होला, हाम्रो उन्नति होला, हाम्रो विकास होला र दर्शक महानुभावहरू पक्कै हुँदैन होला, मलाई यो लाग्छ। र यी चिजहरू जुन समाजमा आज छताछुल्ल भइराखेका छन् र एक आपसको विदेशना, विद्रोह, कटाक्षहरू यत्र तत्र व्याप्त भइराखेको छ, यसलाई कम गर्नको लागि तपाईँ हामीमा नयाँ चेतना, नयाँ विचार र नयाँ सोचको विकास हुन नितान्त आवश्यकता छ भन्ने मलाई लाग्दछ। यो हामी सबैको राष्ट्र हो, हामी सबैको देश हो, हामी सबै यो देशका वासी हौँ। सबैभन्दा पहिला यो देशको नागरिक हुँ म, यो देशको सिटिजन हुँ, यो देशको विकास गर्नुमा मेरो पनि केही योगदान हुनुपर्दछ, सामाजिक योगदान हुनुपर्दछ, राष्ट्रिय योगदान हुनुपर्दछ, मैले पनि केही गर्नुपर्दछ भन्ने भाव राखौँ। आफ्नो आफ्नो संस्कार, संस्कृति, परम्परालाई यथारूपमा बचाइराखौँ। ती हाम्रा पहिचान हुन्, ती हाम्रा शृङ्गार हुन्, ती हाम्रा धरोहरहरू हुन्। ती धरोहरहरूलाई हामी बचाएर एउटाले अर्को संस्कार, संस्कृति, परम्परालाई उच्च सम्मान गरेर प्रेमका साथ ग्रहण गरौँ, स्वीकार गरौँ। मेरो अस्तित्वलाई तपाईँलाई जबरजस्ती स्वीकार्न लाउने होइन नि, तपाईँको र मेरो बिचको तादम्यता, बिचमा रहेका केही गलत विचारहरू, केही गलत सोचहरू, केही गलत स्कुलिङको कारणबाट हाम्रो दिमागमा बसेको नेगेटिभ भाइरसहरूलाई आपसमा नै सचेतनाद्वारा बौद्धिक लेभलको प्रयोग गरौँ, बौद्धिक व्यक्तित्व बनाऊ अनि एक अर्कालाई सद्भाव प्रेमद्वारा हेरौँ, अर्कालाई हेर्ने दृष्टिकोण प्रेमपूर्ण होस् अनि यसरी अगाडि बढौँ। दोषारोपण गर्ने, गाली गलौज गर्ने, अपशब्दहरूको प्रयोग गर्ने गर्नाले हामी सभ्य बन्न सक्दैनौँ जस्तो लाग्दछ। र दर्शक महानुभावहरू, यदि तपाईँहरूको जीवनमा पनि केही जिज्ञासाहरू छन् धर्मशास्त्रसँग सम्बन्धित, हिन्दुत्वसँग सम्बन्धित, कुनै पनि दर्शनको सम्बन्धमा सम्बन्धित केही छ भने तपाईँहरूले यो मेरो युट्युब च्यानल छ रुद्रगुरु, त्यो च्यानलमा गएर पनि यी विचारहरूलाई, तपाईँहरूका विचार, सल्लाह, सुझावहरू, क्युरियोसिटिजहरू राख्नुहोस्। जसरी जति जानेको छु त्यति म यहाँहरूलाई जानकारी दिनेछु र तपाईँको जीवनमा पनि, म एउटा ज्योतिषको विद्यार्थी हुँ, ज्योतिष सम्बन्धीको कुनै जिज्ञासा छ, सद्भाव छ तपाईँहरूको अनि जीवनमा तपाईँ असफल भइराख्नु भएको छ, समाधानको कुनै बाटोहरू खोजिराख्नु भएको छ भने तपाईँहरूले सद्भावपूर्ण ढङ्गबाट त्यहाँ राख्नुहोस्। अथवा मेरो कार्यालय बुद्धमहल काठमाडौँमा, माछा पोखरी बुद्धमहल काठमाडौँमा मेरो कार्यालय, सम्पर्क कार्यालय रहेको छ, त्यहाँ सम्पर्क गरेर तपाईँहरूले सेवा लिन सक्नुहुनेछ र मेरो
जुन अहिलेको चलिराखेको यो लाइभ कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 01-448-9962 01-448-9962 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ र कोही दर्शकहरू आइसक्नु भएको छ म तपाईँहरूलाई एक दुईजना कतिलाई मैले एटेन्ड गर्न सक्दछु तपाईँहरूको समस्या के छ र समाधानका उपायहरू के छन् मैले जाने अनुसार यहाँहरूलाई दिनेछु कोही दर्शक आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु कहाँबाट को बोल्नु भयो हेलो गुरु नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्नु भयो म पोखराबाट हो गुरु ए पोखराबाट के नाम तपाईँको मेरो टिका कुमारी पोखरेल ए अनि टिकाजी तपाईँले कसको बारेमा जान्न चाहनुभयो आज मेरो छोराको बारेमा ए तपाईँको छोराको जन्ममिति र समय दिनुहोस् 2055 साल 2055 साल वैशाख 29 गते मङ्गलबार 4:15 जाँदा दिउँसोको हजुर 4:15 जाँदा अनि जन्म स्याङ्जाको जन्मस्थान ए जन्म स्याङ्जा हो हजुर ल मैले तपाईँको बाबुको कुण्डली निकालिसकेको छु अब ध्यानसँग सुन्नु होला बाबुको अनि गुरु यसको के यो बाहिर जान्छु भन्छ बाहिर जाँदा ठिक होला कि यहीँ बसेर केही गर्दा ठिक होला कि पढ्न पनि छोडिदियो यसले के गर्दा राम्रो हुन्छ अनि यो अष्टमङ्गल भन्छन् अष्टमङ्गल छ कि छैन त्यो सबै मलाई प्रश्नसम्म भन्दैन है गुरु यसलाई के गर्दा हुन्छ अनि यसका ग्रहहरू जाप गर्दा मैले गरिदिएर हुन्छ कि हुँदैन त सबै मलाई प्रश्न भन्दैन है हुन्छ अब म उपाय के छ समस्या के छ समाधान के छ म सबै कुरोहरू यहाँलाई भनिदिन्छु तपाईँको छोराको वृश्चिक राशि छ हजुर हो वृश्चिक राशि रहेको छ उसको निबाट नाम निस्किन्छ निराजन इत्यादि नाम नीलकण्ठ इत्यादि नाम रहन्छ नीलकण्ठ नै हो नीलकण्ठ नाम रहन्छ अनि बाबुको अहिले वृश्चिक राशिलाई 7.5 को अन्तिम चरण चलिराखेको छ 7.5 चलेको छ अनि अब अर्को चिज बाबुको के छ अहिले दशाको अवस्था कस्तो चलिराखेको छ 21 वर्ष पुगेर 22 वर्षको समय कस्तो चलिराखेको छ बाबुको अब ध्यानसँग सुन्नुहोला बाबुको 24 वर्षसम्म बुधको दशा चलिराखेको छ बुध पनि अष्टौँ स्थानमा रहेको छ अनि अष्टौँ स्थानमा मेष राशिमा रहेको छ अर्को चिज तपाईँले जुन कुरो सोध्नु भएको छ माङ्गलिक छ कि छैन भनेर 8 को मङ्गल रहेको छ बाबुको र यसले मङ्गलले 8 को मङ्गलले चोट चपेट र विवाह सम्बन्धीको समस्याहरू निम्त्याउन सक्दछ अनि योगिनी अन्तर्गत बाबुको अहिले सिद्धाको दशा बुध र सिद्धाको दशा चलिराखेको छ भने शुक्र बाबुको सप्तम स्थानमा रहेको छ यसले कोही गलत सङ्गत अथवा महिलाहरूको सङ्गतले पनि बाबुलाई अलिकति पढाइ विद्या क्षेत्रमा केही प्रभावित तुल्याएको छ र 8 को बुधले पनि बुद्धि विवेक शून्य गराइदिन्छ अलि आक्रोशमा आउने क्विक डिसिजन गर्ने अनि आफ्नै मात्रै कुरो गर्ने कसैको कुरो सुन्नलाई पटक्कै चाहेको छैन बाबुले अनि आफ्नै मात्रै कुरो एकदमै धेरै घमण्डी भएर कसैको कुरो पनि नसुन्ने अवस्थामा बाबु पुगेको देखिन्छ र 12 जुन 8-12 को दृष्टि बनिराखेको छ 12 भावमा राहु रहेको छ सूर्यको सिंह राशिमा अनि त्यसले सूर्यलाई प्रत्यक्ष रूपमा देखिराखेको छ दृष्टि बनिराखेको छ अनि यो यसले अलिकति पितृदोषको चाहिँ सङ्केत गरिराखेको छ जसको कारणले बाबुलाई पहिला पनि एउटा चोट पटक आदिको समस्या भयो भन्दछ कुण्डलीले र अहिलेको बेला पनि यो 7.5 ले गर्दा बुद्धि विवेक शून्य हुनु सबै ग्रहहरू अष्टमको ग्रहहरू चल्नु मङ्गल पनि 8 रहेको छ र त्यही 8 मङ्गलको स्वामी जुन हो 8 मङ्गल नै जुन अहिलेको बेलामा त्यही राशिमा नै 7.5 चलिराखेको छ शनिको अनि यसले गर्दाखेरि अलि बाबुलाई पथ भ्रष्ट हुने कर्मबाट भ्रष्ट हुने कार्यक्षेत्रमा उसको मन नलाग्नु पढाइमा मन नलाग्नु परिवारमा विद्रोही स्वभाव देखाउनु यस्तो किसिमको लक्षणहरू देखिन सक्छ बाबुमा यस्तो अवस्थाहरू विद्यमान छ र अब मैले तपाईँलाई भन्दा आफ्नो ठाउँमा
आफ्नो ठाउँमा बाबुले भोलि गरिखाला बारम्बार आउँछ, यसले विदेशको योग राम्रै बनेको छ, विदेश लैजान्छ, तर पनि धेरै विच्छेदात्मक ग्रह बनेको हुनाले चन्द्रमा पनि कमजोर नै रहनु, सूर्य कमजोर रहनु, मातापिताको आज्ञालाई पालना नगर्नु, पछि गएर मातापितालाई त्यति धेरै आदरभावहरू नदेखाउनु, आमा बुवाको सेवा नगर्नु, यस्तो किसिमको लक्षणहरू देखिन सक्छ बाबुको। यस्तो छ, ठुलो आश नगर्नुहोस्, आशीर्वाद दिनुहोस्, तिम्रो जीवन राम्रो चलोस् भनेर धेरै आश गरेर ती आशहरू पुरा भएन, हामीले देखेका सपनाहरू पुरा भएन भने हामी दुःखी हुन्छौँ। र आफ्नो कर्तव्य, तपाईँले माताको कर्तव्य पुरा गर्नुभएको छ, तपाईँहरूले पिताको कर्तव्य पुरा गर्नुभएको छ, अब उसको कर्तव्य पुरा गर्ने वा नगर्ने उसको हातमा छोडिदिनुहोस्। र धेरै ठुलो आश नलिनुहोस्, धेरै आश राखेर दुःखी भइयो भनेदेखि गाह्रो हुन्छ। तपाईँहरूको लगानी ठुलो छ, तपाईँहरूको सपना धेरै थिए, अनि तर यो नहुनाले पुरा नहुँदा दुःखी अवश्य भइन्छ, तर पनि ठुलो सपना नदेख्नुहोस्। बाबुको अब यो फागुन 4 गते 7:30 सकिन्छ, त्यसपछि विदेशको लागि उसले कोसिस गर्यो भने विदेशको भिसा लाग्ने, विदेश जाने, विदेशको धन कमाउने भने ग्रह छ। र वैवाहिक जीवन आफैले मन पराएको ठाउँमा विवाह गर्ने र विवाह टुट्न सक्ने सम्भावना धेरै छ, र सकेसम्म कुण्डली म्याच गरेर जुराएर मात्रै विवाह गर्न भन्नुहोस्, मांगलिक दोष निवारण गर्न गरेर मात्रै विवाह गर्नुपर्छ बाबुको। यी उपायहरू गर्नुहोला, लाभ मिल्नेछ। र के थप जानकारी लिन चाहनुभयो भने काठमाडौँ आउँदा कुनै समय हाम्रो कार्यालयमा पस्नुभयो भने हामी थप विमर्शहरू यहाँलाई दिनेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला, नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, मेरो अन्तिम कलर हुन सक्नुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नु भयो? म बाह्रबाट विष्णु घिमिरे। ए विष्णुजी, पहिला पनि हाम्रो संवाद भएको थियो? छैन गुरु, पहिलो थियो। हेर्नुहुन्छ बाह्रतिर कार्यक्रम? म हेर्छु, प्राय हेरिरहन्छु, हिजो अस्ति ट्राई गरेर हो, हजुर युट्युब च्यानलहरू नि हेर्ने गरेको छु। हजुर, ट्याक्कै लाग्यो भनौँ न संयोग। ए ल ठिक छ, अनि आज कसको बारेमा जान्न चाहनुभयो? आज मेरै बारेमा जान्न चाहेको हुनाले तपाईँको जन्ममिति र समय दिनुहोस्। मेरो 2038 साल फागुन 20 गते यो 23 घडी 24 पल्ला भएको हुनाले 19 र 20 के हो त्यो पनि प्रश्न पारिदिनु पर्यो। ल समग्रमा अनि 20 गते भन्नु, फागुन 20 गते होइन? हजुर हजुर, बुधबार होइन? बुधबार हजुर। अनि यो रात्रि गत घटिका भनेको छ कि सूर्योदय इष्ट घटिका भनेको छ तपाईँको चिनामा? यो भन्न त्यो चाहिँ क्लियर भएन गुरु, अब 23 घडी 24 पल्ला भने छन्। 23 घडी 24 पल्ला दिउँसोको बेलुका बेलुका खेरिको समय हुन्छ है? हजुर। अनि अब यो तपाईँको दिउँसोको हो कि अब कहिले काहीँ चिनामा रात्रि गत घटिका भनेर पनि लेखिएको हुन्छ, अनि त्यो रात्रिको हो कि अब घरमा के भन्नुभएको छ उहाँहरूले भन्दा दिनको भन्नुभएको छ कि रातको भन्नुभएको छ? राति साँझको भन्नुभएको, रातिकै कुरो भन्नुभएको छ। रातिको कुरो त 23 घडी राति हुँदैन, सूर्य अस्त हुँदैन यति बेला है? अनि यो चाहिँ तपाईँको तपाईँले दिएको समय अनुसार 3:46 दिउँसोको जन्म हुन्छ। अनि तपाईँको वृष राशि हो? हजुर वृष राशि। हो बेद वर्ष यही हो तपाईँको, 23 घडी दिउँसोको हो तपाईँको, अनि यही अनुसार हो। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँको वृष राशि रहेको छ, वृष राशिलाई अहिले शनिको अढैया चलिराखेको छ, अब समग्रमा तपाईँको 38 वर्षको समय कस्तो चलिराखेको छ यो, र यसका समाधानका उपायहरू के छन् विष्णुजी, ध्यानसँग सुन्नु होला है त। अब तपाईँको समग्रमा कुण्डली कस्तो छ भन्नु होला भने तपाईँको राशिको स्वामी शुक्र हो, शुक्रको राशिको स्वामी शुक्र र बुधसँगै रहेको छ सप्तम स्थानमा, अनि तपाईँको वैवाहिक जीवनमा श्रीमतीलाई अलिकत टाउको सम्बन्धीको समस्याहरू हुने, अनि अथवा डिप्रेसन आदिको पनि समस्याहरू देखिन सक्दछ, पारिवारिक जिन्दगीमा अलिकत मतभेदको सङ्केतहरू गरेको छ, यसमा तपाईँ सावधान हुनुपर्नेछ, तपाईँको विचारलाई समर्थन नगर्न सक्नुहुन्छ तपाईँको श्रीमतीले, कुरो नमिल्न सक्छ। अर्को चिज, तपाईँको पिताजीसँग पनि तपाईँको त्यति धेरै व्यवहारिक पक्षहरू अलि नमिल्न सक्छ,
अनि तपाईले जन्मिएको ठाउँबाट तेस्रो घरमा बस्न पर्ने अहिलेको अवस्था तेस्रो घर तेस्रो धुरी भनेर भन्छ बहिनीजी अनि तपाईको 40 वर्षसम्म शनिको दशा चलिराखेको पनि छ 40 वर्षसम्म तपाईको शनिले गर्दा शनिको अवस्था तपाईको कुण्डलीमा तेस्रो घरमा दाजुभाइमा विद्रोह दाजुभाइमा भाइहरुमा नोक्सान अनि भाइहरुसँगको सहयोग र सद्भाव नहुनु छ 44 वर्षसम्म संकट पनि चलिराखेको छ शनि र संकटको तपाईले शनिको 23000 संकटको 27000 जप हवन आदि गरी ग्रह शान्ति गराउनुस् अब अगाडि नवरात्र आउँदै छ नवरात्रको समयमा चण्डीको पाठ गराउनुस् चण्डीको पाठ गर्नाले हनुमान चालीसाको पाठ गर्नाले संकट मोचनको पाठ गर्नाले शनि चालीसाको पाठ गर्नाले पिपलको फेदमा पानी हाल्नाले अनि तपाईको काग कुकुरलाई खाना दिनाले पनि शनि शान्त हुन्छ यो उपायहरू गर्नु होला तपाई मेहनती मान्छे हो इमानदार मान्छे हो लगनशील मान्छे हो तर तपाईले गरेका मेहनतको सही फल पाउनु भएको छैन जस पनि पाउनु भएको छैन सही फल पनि पाउनु भएको छैन जताबाट जे कार्यमा अगाडि बढ्न चाहनुहुन्छ त्यही समस्या खडा भइराखेको छ र यो ग्रहको उपायहरू गर्नुस् बहिनीजी तपाईको राम्रो समय 40 वर्षपछि सुरु हुन्छ र कम्प्लिट सक्सेस समय तपाईको 44 वर्षपछि अब तपाईको नोकरीको भन्दा तपाईको कुण्डली अनुसार व्यापारी ग्रह व्यापारमा लाग्नु भयो भने तपाईले कृषिमा अथवा व्यापारमा लाग्नु भयो भने शिक्षा क्षेत्र पनि तपाईको लागि राम्रो छ बोर्डिङ स्कुलहरु राम्रो छ वस्त्र कपडाको कामहरु राम्रो छ अनि कृषिसँग सम्बन्धित कृषिका फर्महरु चलाउनु भयो भने तपाईको जीवन यापनको लागि धेरै सहज हुनेछ मनग्गे धन कमाउन सक्नुहुनेछ तपाईले यो पेशामा लाग्नुस् तपाईले आफूले गर्नुपर्ने चीजको चाहिँ पालना जुन छ शुक्रबारको दिनमा माछा मासुहरु बिल्कुल नखानुस् कन्याहरुलाई महिलाहरुलाई उच्च सम्मान गर्नुस् जहिले पनि महिलालाई उच्च सम्मान गर्नुस् इज्जत गर्नुस् महिलाहरुको आदर गर्नुस् सद्भाव राख्नुस् महिलाहरु प्रति राम्रो दृष्टिकोण राख्नुस् त्यसले तपाईको भाग्य वृद्धि हुनेछ धन आगमन हुनेछ र परिवारमा पनि सद्भाव कायम हुनेछ गौको सेवा गर्नुस् शुक्रबार शुक्रबार गोमूत्रले स्नान गर्नुस् गाईलाई चारा दिनुस् गाई सकेसम्म घरमा एउटा गाई राखेर नित्य सेवा गर्नुस् गाईको त्यसले तपाईको भाग्य वृद्धि हुनेछ शुक्र धनको मालिक पारिवारिक जिन्दगीको मालिक लग्जरियस लाइफको मालिक तपाईको 7th हाउसमा रहेको छ र यो गर्नाले काली गाई कुरूप गाईको सेवा गर्नाले कालो गाईको दहीले स्नान गर्नाले शुक्र उच्च हुन्छ धन धान्यदिको वृद्धि हुन्छ पारिवारिक जिन्दगीमा सुखमा वृद्धि हुन्छ पारिवारिक जिन्दगीमा सद्भाव कायम हुन्छ यो उपायहरू गर्नु होला र एउटा जर्कन अथवा ओपलको औँठी भने शुक्रबारको दिनमा सिद्ध गरेर तपाईले धारण गर्नु होला कुनै दिन काठमाडौँतिर आउनु भयो भने हाम्रो कार्यालयमा सम्पर्क गरेर तपाई एकपटक भेट्नु भयो भने पनि तपाईलाई जीवन कसरी सहज बनाउन सकिन्छ केही उपायहरू म दिउँला र कार्यक्रम हेर्दै गर्नु होला कार्यक्रम हेर्नु हुँदैछ अनि हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म अनुरोध गर्न चाहन्छु मेरो YouTube च्यानल रुद्र गुरु लाई चाहिँ तपाईले सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् शेयर गर्नुस् आफ्ना मित्र बन्धुहरु इष्टमित्र कुलकुटुम्बहरुलाई पनि यो च्यानलको बारेमा जानकारी दिनुस् अनि लाइक गर्नुस् प्रत्येक मेरो एपिसोडहरु जानकारीमूलक ज्ञानमूलक केही विषयहरु मैले राख्ने गरेको छु जसले तपाईहरुको जीवनमा केही न केही लाभ मिलोस् केही न केही ज्ञान मिलोस् केही न केही परिवर्तन आओस् यो धारणाले मैले राख्ने गरेको छु र यो ज्ञान सबैबाट पुर्याउनुस् मसँग जोडिनुस् प्रत्येक एपिसोडहरु तपाईहरुबाट पुगोस् प्रत्येक नयाँ अपडेटहरु तपाईहरुबाट पुगोस् त्यसको लागि तपाईहरुले YouTube च्यानल सब्स्क्राइब गर्नै पर्ने हुन्छ लाइक गर्नुस् र बेल आइकनको घण्टी पनि दबाउनुस् ताकि प्रत्येक नोटिफिकेसन तपाईका प्रत्येक कार्यक्रमको नोटिफिकेसन तपाईहरु बाट पुगोस् र तपाईहरु सबै दर्शकहरुले जसरी कार्यक्रम मन पराइदिनु भएको छ हेर्दिनु भएको छ यसलाई अझै धेरै वृहत बनाइदिनुस् मेरो हौसला मलाई हौसला दिनुस् कि नयाँ विषयहरु अझै खोजौं अझै केही जानकारीमूलक विषयहरु केही टिप्सहरु तपाईहरुलाई दिऊ जसले तपाईको जीवनको कठिनाइहरुलाई सहज रूपमा समाधान दिन सकोस् यो मेरो प्रयास हो तपाईहरुले बुझ्नु भएको छ र दर्शक महानुभावहरु अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिन लागेको संकेत
हामीले पाइसकेका छौँ। कार्यक्रम हेर्नुहोस्, यो कार्यक्रमबाट लाभ उठाउनुहोस् र भोलि पुनः रोचक विषयहरू लिएर, जानकारीमूलक कार्यक्रमहरू लिएर म उपस्थित हुनेछु। तपाईँहरूको दिन शुभ रहोस्। आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आज्ञा दिनुहोस्। नमस्ते।